नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार 1 वर्ष पूरा भएको छ र 1 वर्ष प्रगति पनि सार्वजनिक भइसकेको छ र प्रचण्ड नेतृत्वको सरकारको विषयमा सत्ता पक्ष र प्रतिपक्षको आफ्नै टीका टिप्पणी र आफ्नै विश्लेषण देखिएको छ। बीचमा राष्ट्रिय सभाको निर्वाचन माघ 11 गतेको तयारीमा छ। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन छ र यतिकै चर्चाको विषय राष्ट्रिय सभाको निर्वाचनको उम्मेदवार र त्योसँगै राष्ट्रिय सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनले विधेयक दर्ता भए पनि कानुन बनाउन सकेन। अर्बौं खर्च भयो तर कानुन किन बन्न सकेन भन्ने आम मानिसको चासोको विषय बनेको छ। बीचमा नेकपा माओवादी केन्द्रले आफ्नो सुदृढीकरण अभियान सुरु गर्यो र एक किसिमको समीक्षामा माओवादी रहेको छ र मुलुकको अर्थतन्त्रको हालत उस्तै छ। बीचमा सरकार परिवर्तनको पनि चर्चा र परिचर्चा भइरहेको छ र मन्त्रीमण्डल हेरफेरमा प्रधानमन्त्रीको तयारी र त्योसँगै गठबन्धनमा असन्तुष्टि पनि देखिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिकै छ। यो राष्ट्रिय सभाको निर्वाचनको विषयमा चाहिँ अब पात्रको विषयमा निकै नै चर्चा भएको छ। हिजो स्थानीय तहको निर्वाचनमा चुनाव हारेका सङ्घ र प्रदेशमा समानुसूचीमा परेका तर सांसद बन्न नसकेका र यस्ता व्यक्ति पात्रलाई राष्ट्रिय सभाको रूपमा प्रस्तुत गरे पछाडि राष्ट्रिय सभाको औचित्य के भनेर आम मानिसले प्रश्न उठान गरेका छन्। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु। अब राष्ट्रिय सभाको उम्मेदवारको बारेमा संविधानले नै जुन प्रकारको योग्यताको क्रम तोकिएको चाहिँ छ र त्यही योग्यताको क्रम अनुसारकै उम्मेदवारहरू छनौट भएको अवस्था हो भन्ने लाग्छ। दलहरूले त्यही नै प्रस्तावित गरेको देखिन्छ। त्यसो भएको हुनाले कानुनी रूपले निर्वाचनमा विगत कालमा निर्वाचनमा उठेकाहरूलाई कानुनी रूपले हुँदैन भनेर निषेध गरेको त देखिँदैन। समानुपातिक सूचीमा परेकाहरूलाई पनि कानुनी रूपले निषेध गरेको त देखिँदैन। समानुपातिक सूचीबाट हटेको कुरा निर्वाचन आयोगले प्रमाणीकरण गरिसकेपछि उहाँहरू उम्मेदवारको लागि योग्य नै हुनुहुन्छ भन्ने देखाउँछ। त्यसो भएको हुनाले अब योग्यता पुगेको छ कि छैन भन्ने कुरा निर्वाचन आयोगले हेर्ने हो। निर्वाचन आयोगले जनताको नजरमा चाहिँ योग्यता पुगेको छ कि छैन भन्ने कुरा चाहिँ जनताको नजरले हेरिरहेछन्। कानुनी रूपले निर्वाचन आयोगले हेर्ने हो। निर्वाचन आयोगले कानुनी रूपले यो योग्य छ भनेर नै उम्मेदवारको रूपमा स्वीकार गरेको अवस्था देखिन्छ। त्यसो भएको हुनाले वैधानिक रूपले योग्यताको प्रश्नको बारेमा त त्यस्तो क्वेसन उठ्ने देखिँदैन। अब जनताको नजरमा त जनता भन्नाले विविधतामै हुन्छन्। कसैले समर्थन, कसैले विरोध, कसैले आलोचना गर्ने प्रकारको त हुन्छन् नै, केही विविधता त हुन्छन् नै। त्यसो भएको हुनाले अब जनता भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ विविध रूपमा रहेको चाहिँ जनसमुदायहरू हो। त्यसो भएको हुनाले विचारको प्रतिस्पर्धा, बहुविचारको चाहिँ तपाईँको अवस्थाको स्थितिमा विचारमा केही विविधताहरू, मूल्याङ्कनमा केही विविधताहरू हुनसक्छ भन्ने लाग्छ। अब देव गुरुङ समेत यस्तो अवस्थामा पुग्नु भएको छ है, जस्ता पात्रलाई पनि जसरी नेतृत्वमा पुर्याए पनि राष्ट्रिय सभामा प्रतिनिधि सभामा पुर्याए पनि अब ठिकै छ भनेर तपाईँ समेत थिलथिलो हुनुभएछ है अब राजनीतिमा। होइन, व्यक्तिगत रूपले को के भयो कसो भयो भन्ने प्रश्न मेजर विषय भएन। मेजर विषय अब दलीय प्रणालीमा पार्टीले सिफारिस गर्ने प्रणाली हो। पार्टीले अब सिफारिस गर्ने कुरा हो र अब नेकपा माओवादी केन्द्रको सन्दर्भमा गठबन्धनमा रहेका दलहरूको बिचमा सिटको र क्लस्टरको विन्यास गर्दाखेरि जे जस्ता सिट र क्लस्टरहरू परेको चाहिँ छ त्यही आधारमा चाहिँ पार्टीले सिफारिस गरेको हो। त्यही फिल्डमा त्यही क्लस्टरमा रहेका साथीहरू मध्येमा
तुलनात्मक रूपले चाहिँ उपयुक्त ठानेकै पात्रहरू चाहिँ सिफारिस गरेको अवस्था हो। अब कहिले चुनावमै भाग नलिएका चुनाव हारेका नारायण काजी श्रेष्ठलाई तपाईहरू राष्ट्रिय सभामा लगेर उपप्रधान तथा गृहमन्त्री बनाउनुहुन्छ, वामदेव गौतमलाई लगेर राष्ट्रिय सभाको सांसद बनाउनुहुन्छ, अहिले कृष्ण प्रसाद सिटौलालाई फेरि कोशी प्रदेशबाट राष्ट्रिय सभामा लाँदै हुनुहुन्छ। कोशी प्रदेशबाट राष्ट्रिय सभामा कृष्ण प्रसाद सिटौलाले जितेन भने 72 को संविधान खतरामा हुन सक्छ, संविधान कार्यान्वयन नहुन सक्छ भनेर सिटौला भाषण गर्दै गएका छन्। यस्तो नै हुन्छ राजनीतिमा। अब तपाईहरु उही 52, 53, 51 को फोहोरी राजनीतिमा तपाईहरुलाई पनि अब अभ्यस्त बनाउन थाल्यो है यो राजनीतिले। पहिलो कुरा त तपाईको अब कृष्ण सिटौलाजीले के बोल्नु भयो, कसो बोल्नु भयो भन्ने कुराको जवाफदेही त मैले भन्ने विषय परेन। तर गठबन्धनका पात्र त हुन् नि त। उहाँले नै प्रश्न गर्ने विषय होला, के कुन ठाउँमा के बोल्नु भएको छ, कस्तो बोल्नु भएको छ मैले सुनिया पनि छैन र मैले टिका टिप्पणी गर्ने विषय पनि परेन। दोस्रो कुरा, अब जहाँसम्म अब प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रिय सभामा उठाउने कि नउठाउने भन्ने विषय हो हैन। कानुनी रूपले त उठाउनु मिल्दैन भन्ने त देखाउँदैन। अब व्यावहारिक रूपले भन्नुपर्दाखेरि निश्चित रूपले यो परिघटना विगतमै चाहिँ तपाईको अघिल्लो पटकको चाहिँ राष्ट्रिय सभाको निर्वाचनबाटै सुरु भएको अवस्था हो। अब त्यो बेलाको सन्दर्भमा तात्कालीन रूपमा राजनीतिक दलहरूले नेताहरूले उहाँहरूलाई प्रस्ताव गरेको स्थितिमा अब सायद मलाई लाग्छ त्यो बेलाको सन्दर्भमा त्यति टिका टिप्पणी, विमति, असहमति भन्ने कुराहरू सायद उल्लेखनीय रूपमा त्यस्तो केही देखिएन र त्यो रूपले चाहिँ एक्सेप्ट भएर गएको अवस्था हो। निर्वाचन आयोगले एक्सेप्ट गरेको स्थितिमा कानुनी रूपले योग्य छ भन्ने कुरा नै हो। व्यक्तिको पात्रको हिसाबले पार्टीको चाहिँ तपाईको उपाध्यक्ष रहेको त्यो बेलाका वरिष्ठ नेताहरू सायद नेकपा भएकै बेलाको कुरा हो। कमरेड नारायण काजीको सन्दर्भमा, कमरेड वामदेवको सन्दर्भमा भनेर भनेको नेकपा भएकै बेलामा हो। त्यो बेलामा नेकपाको चाहिँ तपाईको सचिवालयमा रहेका पात्रहरू नै अयोग्य, योग्यताको हिसाबले अयोग्य भन्ने कुरा त मिल्दैन चाहिँ। त्यसकारणले गर्दाखेरि पार्टीमा योग्य भए पनि जनताको नजरमा चाहिँ योग्य थिएनन् तिनीहरू। त्यसकारणले गर्दाखेरि पार्टीको वरिष्ठ नेताहरूको सन्दर्भमा अयोग्य भनेर मान्ने हो भने अरूको योग्य भन्ने प्रश्न त उठ्छ नि। त्यसकारणले गर्दाखेरि त्यो त एउटा बहसको विषय, क्षेत्रमा अव्वल त साबित गरेका अनुहारहरू छन्। त्यो ढङ्गले एउटा छलफल बहस गर्ने कुरा एउटा विषय त होला, तर्क वितर्क त उठ्ला। तर पार्टीको कोणबाट हेर्दाखेरि पार्टीका वरिष्ठ नेताहरू अयोग्य भन्ने कुरा चाहिँ हुँदैन भन्ने लाग्छ हैन। एउटा त्यो विधिको हिसाबले निर्वाचनमा सहभागी भएकाहरूलाई उठ्न मिल्छ कि मिल्दैन भन्ने कुराको बारेमा चाहिँ विधिको हिसाबले कानुनले निषेध गरेको छ भन्ने व्याख्या चाहिँ अहिलेसम्म भएको छैन हैन, अहिलेसम्म भएको छैन। अब विधिको सन्दर्भमा बहसहरू, तर्क वितर्कहरू उठ्न सक्छ। जस्तो अब चाहिँ तपाईको संविधानले के अरे तपाईको एउटा प्रावधान के राखेको छ भन्दाखेरि प्रत्यक्षमा प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचनमा पराजय भएकाहरूलाई मन्त्री बनाइने छैन भन्ने, त्यो कार्यकालमा मन्त्री बनाइने छैन भन्ने एउटा प्रावधान चाहिँ त्यो देखिन्छ। अनि त्यसले गर्दाखेरि राष्ट्रिय सभामा पनि चाहिँ तपाईको चाहिँ के अरे उठाउने कि नउठाउने भन्ने क्वेसन त चाहिँ मोरली रूपले त उठ्न सक्छ हैन, एउटा त्यो। दोस्रो कुरा चाहिँ निर्वाचन आयोगले चाहिँ एउटा कानुन ड्राफ्ट गरेर चाहिँ तपाईको एउटा कार्यकालमा तपाईको निर्वाचन पराजय भएकाहरूको सन्दर्भमा त्यही कार्यकालमा चाहिँ तपाईको चाहिँ के अरे राष्ट्रिय सभाको उम्मेदवार नबनाउने भन्ने प्रकारको भावमा चाहिँ एउटा विधेयक बनाउने भनेर चाहिँ निर्वाचन आयोगले ड्राफ्ट पनि गरेको त देखिन्छ। तर त्यो प्रक्रिया अब अहिलेसम्म अगाडि बढेको छैन, त्यो कानुन बनेको छैन। कानुन नबन्दासम्मको अवस्थामा त अहिलेसम्मको प्रचलित कानुन जे छ, जे प्र्याक्टिसमा चाहिँ प्रयोग भइरहेको छ त्यसैलाई फलो गर्ने कुरा हो। भविष्यमा अर्को कानुन बनेछ भने त्यो बेलामा चाहिँ देव गुरुङलाई समेत लाने चर्चा भयो, अर्का व्यक्तिलाई पनि लाने चर्चा भयो भन्ने समेत समाचार आए। खैर तपाईँ जानु भएन, आफ्नो ठाउँमा छ। तर सांसदै नभएका गोविन्द बन्दीलाई तपाईँले कानुन मन्त्री बनाइदिनु भयो, 6 महिना खाए कानुन मन्त्री भए। अब त्यो संविधानले त्यही 6 महिनाको लागि मन्त्री बनाउन सक्ने खालको प्रावधान छ। गैर सांसदहरूलाई पनि 6 महिनासम्मको लागि सांसद के अरे मन्त्री बनाउन सक्ने खालको संवैधानिक व्यवस्था छ।
त्यही संवैधानिक व्यवस्थामा टिकेर गरेको कुरा हो हैन। त्यो प्र्याक्टिस त अहिलेसम्म एप्रुभ हुँदै आइरहेको चाहिँ छ। त्यसमा कसैको कानुनी रूपले कसैको दाबी विरोध यताउता त केही भएको देखिँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ अब कानुनले संविधानमै कति सीमा छ, त्रुटि छ, कस्तो छ भन्ने कुरा एउटा पाटो होला हैन। तर त्यो संविधानलाई नै टेकेर प्र्याक्टिसमा प्रयोग गर्ने कुरा हो। प्रचलित व्यवस्था जे छ त्यसैमा टेकेर प्रयोग गर्ने कुरा हो। त्यसैमा टेकेर प्रयोग गर्दाखेरि यसकै लागि नै दलले यस्तै खालको कानुन बनाएका हुन्। यसैको लागि बेला मौकामा फाइदा उठाउनको लागि नै दलले यो चाहेर सोचेर विचार गरेर यस्तै खालको कानुन तयार गरेका हुन् भन्न बुझेका मान्छे भन्छ। अब कानुनमै त्रुटि रहेछ भने, सीमा रहेछ भने कानुनमा बहस गर्ने कुरा हो। कानुन संशोधनलाई बहस गर्ने कुरा हो। संविधानमा कहाँ त्रुटि छन् के छन् त्यसमा चाहिँ बहस गर्ने कुरा हो, छलफल गर्ने कुरा हो हैन। त्यस कारणले गर्दाखेरि कानुनमै त्रुटि रहेछ भने कानुनमा छलफल गर्ने कुरा हो। अब अहिले त दलहरूले त प्रचलित कानुन जे छ त्यसैलाई अभ्यास गर्ने कुरा हो। अभ्यास गर्दाखेरि होला पात्र छनौट गर्ने क्रममा सकेसम्म अलिकति वरिष्ठहरू अलि राम्रो छवि भएकाहरूलाई अलि त्यो ढङ्गले अलि योगदान पुर्याउन सक्ने खालका व्यक्तित्वहरूलाई गर्न पाउँदा राम्रो हुन्थ्यो भन्ने कुरा त आफ्नो ठाउँमा होला। दलहरूले आफ्नो आफ्नो सापेक्षतामा चाहिँ सेलेक्सन गरेको कुरा भयो चाहिँ। त्यसो भएको 6 वर्षको राष्ट्रिय सभाको औचित्य राष्ट्रिय सभाले पुष्टि गर्न सक्छ। अब यो अहिलेको प्रणालीमा मतलब जुन प्रकारको संरचना बनेको चाहिँ छ, अब जे संरचना बनेको छ त्यसको फलो गर्नुको विकल्प त छैन। समयक्रममा संविधानको बारेमा छलफल गर्नुपर्दाखेरिको अवस्थामा समयक्रममा संविधानमा कहाँ सुधार गर्ने, कहाँ परिमार्जन गर्ने भन्ने विषयमा भने अवश्य पनि छलफल हुन सक्छ हैन। किन भन्दाखेरि राष्ट्रिय सभाको परिकल्पना पहिलो कुरा त अहिलेको चाहिँ जो सदनको परिकल्पना हो यतिका ठुलो आकारमा सोचेको विषय होइन, पहिलो कुरा त्यो। दोस्रो कुरा दुई सदनै बनाउनु पर्दाको अवस्थामा पनि माथिल्लो सभालाई चाहिँ राष्ट्रिय सभा भनेर जो नामाकरण गरिएको छ, राष्ट्रिय सभाको तात्पर्य चाहिँ के थियो भन्दाखेरि दलहरूको हिसाबले भन्दा पनि दलहरू भन्दा मतलब राष्ट्रिय व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरू, विभिन्न क्षेत्रमा समाजमा योगदान पुर्याएका वरिष्ठ व्यक्तित्वहरूको चाहिँ एउटा थलो बनाउने, एउटा सम्मानित प्रकारको थलो बनाउने र त्यसले चाहिँ प्रतिनिधि सभाले, किन प्रतिनिधि सभामा दलीय प्रणाली हुन्छ, दलीय प्रणालीबाट प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुँदाखेरि स्वस्थ अस्वस्थ कतिपय प्रतिस्पर्धाहरूको बीचबाट विधेयकहरू आइरहेका हुन्छन्, ऐनहरू पास भइरहेका हुन्छन्। त्यसैले त्यसलाई रिचेक गर्नका लागि चाहिँ प्रबुद्ध व्यक्तिहरू, वरिष्ठ व्यक्तित्वहरू राखेर चाहिँ तपाईँको एकपटकसम्मलाई त्यसलाई प्रतिनिधि सभाले गरेको विधेयकहरू चाहिँ को बारेमा रिचेक गर्नका लागि त्यो मेकानिजम बनाउनु पर्छ भनेर चाहिँ राष्ट्रिय सभाको परिकल्पना सुरु भएको हो हैन। सुरुवातको चाहिँ बेलामा ड्राफ्टिङको बेलामा, संविधान ड्राफ्टिङको बेलामा, पहिलो संविधान सभाको बेलामा, ड्राफ्टिङको बेलामा त्यो कन्सेप्टबाट सुरु भएको हो हैन। तर अब पछि हुँदै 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 आउँदाखेरि त्यसलाई प्र्याक्टिसमा प्रयोग हुँदै आउँदाखेरि दोस्रो संविधान सभाबाट संविधान फाइनल भएर आउँदाखेरि एउटा त दलीय प्रणालीमा गयो राष्ट्रिय सभा चाहिँ, दलीय प्रणालीमा गयो। दोस्रो कुरा दलीय एक प्रकारले दलीय प्रणालीमा गइसकेपछि दलीय हिसाबले पनि सिटहरू विन्यास गर्ने प्रक्रियामा गयो, तालमेल मिलाउने, निर्वाचन गर्ने, दलीय प्रणालीमा सिटहरू विन्यास गर्ने प्रक्रियामा गयो। अब यस्तै यस्तै प्रक्रियामा हुँदै हुँदै जाने क्रममा चाहिँ तपाईँको चाहिँ अब हुँदै जाने क्रममा प्रतिनिधि सभाको डुप्लिकेसन जस्तो बन्न पुग्यो भन्ने लाग्छ। दलीय प्रणालीको हिसाबले प्रतिनिधि सभाको डुप्लिकेसन जस्तो हुन पुग्यो भन्ने देखिन्छ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा फङ्सनको हिसाबले, जिम्मेवारीको हिसाबले रिचेक गर्ने थलो बनाउने भनेर भनेको भयो के त भन्दाखेरि प्रतिनिधि सभामा जस्तै गरिकन विधेयकहरू राष्ट्रिय सभाबाट पनि छिराउन सक्ने, प्रतिनिधि सभाबाट पनि छिराउन सक्ने, जहाँबाट अब चाहिँ त्यो टाइपको मोडलबाट गयो। त्यस कारणले गर्दाखेरि चाहिँ काम पनि डुप्लिकेसनको रूपमा गयो, संरचना पनि डुप्लिकेसनको रूपमा गएको त देखिन्छ। त्यसो भएको हुनाले संविधानकै बारेमा छलफल हुँदाखेरि, संविधानकै बारेमा परिमार्जन गर्नुपर्दाखेरि विधि विधानहरूलाई नै परिमार्जन गर्ने समय आउँदाखेरि त यी विषयहरूमा छलफल त हुन सक्ला हैन, छलफल हुन सक्ला। तर अहिले त प्रचलित अवस्थामा जे जस्तो व्यवस्था छ
त्यसैलाई फलो गर्नुको विकल्प छैन। त्यस कारणले अहिले प्रचलित अवस्थामा जे जस्तो स्थिति छ त्यसलाई फलो गर्ने कुरा हो। अहिले प्र्याक्टिसमा छ, अहिले चाहिँ तपाईँको अभ्यासमा छ। प्रत्येक 10 वर्षको चाहिँ अन्तरालमा चाहिँ त संविधानको पनि रिभ्यू गर्न सकिन्छ भन्ने कुरा एउटा अवधारणा डेभलप भएको छ। त्यही आधारमा समयक्रममा त्यसको संरचनाको बारेमा, त्यसको फङ्सनको बारेमा रिभ्यू होला भन्ने लाग्छ, रिभ्यू होला, छलफल होला भन्ने लाग्छ। तर अहिले त्यो कुरालाई लिएर अहिले फल्ना पात्र यस्तो, ढिक्सना पात्र यस्तो भनेर चाहिँ त पात्रको बारेमा अहिले चाहिँ छलफल गरेर विवाद पार्नुको त कुनै अर्थ र औचित्य छैन। यो त आम मानिसले मतदान गर्ने हैन, पार्टीका प्रशिक्षित प्रतिनिधिले मतदान गरियो अहिलेसम्म तपाईले गर्न सक्नुहुन्छ। तर यी पात्रहरू फेरि आम मानिसको बीचमा लगियो भने त के हुन्छ? अस्ति मङ्सिर 4 को निर्वाचनले देखाइदिइसकेको छ। खैर अब गठबन्धनभित्रै असन्तुष्टि छ राष्ट्रिय सभाको निर्वाचनमा। माधव नेपाल, झरनाथ खनाल आक्रोशित हुनुहुन्छ। डाक्टर सीके राउतले आफ्नो छुट्टै उम्मेदवारी चयन गर्नुभएको छ। अनि अब यसमा गठबन्धनभित्र गठबन्धनका घटकहरूको बीचमा निश्चित रूपले बसेर छलफलहरू, अन्तर्क्रियाहरू भएकै हो। त्यसमा अब सीके राउतजीको सन्दर्भमा केही भिन्न प्रकारका धारणाहरू छन्। खालि राष्ट्रिय सभाको सन्दर्भको विषय मात्रै नभइकन समग्र मुलुकको राष्ट्रियताको विषयमा, राजनीतिको बारेमा, समग्र विषयकै बारेमा उहाँको केही फरक अभिमतहरू देखिन्छ। त्यो फरक अभिमतहरू रहेको हुनाले उहाँसँग एउटा छलफलकै क्रममा, अन्तर्क्रियाकै क्रममा रहेको छ भन्ने लाग्छ। र अब अरू बाँकी घटकहरूको सन्दर्भमा छलफल भएरै चाहिँ तपाईँको एउटा अन्डरस्ट्यान्डिङकै बिचबाट अगाडि बढेको हो। त्यसमा पनि माधव नेपालजीको नेतृत्वमा रहेको एकीय समाजवादीको सन्दर्भमा पनि कयौँ पटक छलफल भएर, कुराकानी भएर त्यही आधारमा एउटा अन्डरस्ट्यान्डिङकै बिचबाट अगाडि बढेको कुरा हो। होला नेताहरूको जोड र कोणमा केही कमोबेसीहरू हुनसक्छ, कतिपय कुराहरू मतलब यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो भन्ने रायहरू त हुनसक्छ। तर त्यसका बावजुद पनि अहिलेको परिस्थितिमा जे जस्तो अवस्था छ त्यही परिस्थितिमा, यथास्थितिमा टिकेर चाहिँ अगाडि बढ्दाखेरि एउटा अन्डरस्ट्यान्डिङको बिचबाट अगाडि बढेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि होला जोड कोणमा केही तलमाथि हुनसक्छ, त्यो आफ्नो आफ्नो विचारका कुरा हुन्। तर मोटो खाकाको रूपमा, मूलभूत रूपमा दलहरूको बिचमा एउटा सहमतिकै आधारमा गठबन्धनकै बिचबाट, सत्तामा रहेका, सरकारमा रहेका दलहरूको गठबन्धनकै बिचबाट आपसी अन्डरस्ट्यान्डिङबाटै अगाडि बढेको हो। अब राष्ट्रपतिबाट चयन गर्ने राष्ट्रिय सभाको सदस्यमा पनि दुर्गा पौडेललाई लैजाने, प्युठानबाट पराजित दुर्गा पौडेललाई लैजाने भन्ने सहमति भयो भनेर समाचार आए। रेशम चौधरी पनि आफै जान तयारी छु। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष, नवनिर्वाचित अध्यक्ष रेशम चौधरीले भने अस्ति यही कार्यक्रममा राष्ट्रिय सभामा राष्ट्रपतिबाट चयन हुनेमा मेरो नाम परेन भने 2वटा सरकार ढल्छ भन्ने खालको आशय व्यक्त गरे। कसलाई लाने? अब पहिलो कुरा त व्यक्तिहरूले कसले इच्छा, चाहना, आकाङ्क्षा गर्नुभएको छ भन्ने कुरा एउटा पाटो होला। त्यो उहाँहरूसँगै सरोकार सम्बन्धित विषय पर्यो, अहिले मैले टिप्पणी गर्ने विषय परेन। दोस्रो कुरा हामीले भन्ने त विधिको हिसाबले हेर्ने हो। विधिको हिसाबले हेर्दाखेरि अहिले चाहिँ तपाईँको राष्ट्रपतिबाट मनोनयन गर्ने अथवा सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने कोटा भनेको महिला कोटा खाली छ, हैन? महिला कोटा खाली छ र त्यो चाहिँ तपाईँको जुन कोटा खाली छ, हैन, जुन क्लस्टर खाली छ त्यही क्लस्टरबाट भएका महिलाहरूमध्येबाट नियुक्ति गर्ने कुरा हो, हैन, सिफारिस गर्ने कुरा हो र नियुक्ति गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि महिला कोटामा पुरुषले दाबी गर्न त मिलेन भन्ने लाग्छ। दुर्गा पौडेललाई नै पठाउने सहमति भएको। त्यसकारण पहिलो कुरा त्यो। दोस्रो कुरा अब दलहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङको कुरा हो, सरसल्लाहको कुरा हो, सहमतिको कुरा हो। दलहरूलाई चाहिँ तपाईँको गठबन्धनमा रहेका दलहरूको बिचमा सहमति र समझदारीको क्रममा अब दलहरूले सरकारले सिफारिस गर्ने कुरा हो। निर्वाचन सम्पन्न भइसकेपछि, राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भइसकेपछि तपाईँको सरकारले सिफारिस गर्ने कोटा हो। सरकारले सिफारिस गर्ने कोटाको सन्दर्भमा दलहरूको बिचमा छलफल हुनसक्छ, अन्डरस्ट्यान्डिङ हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो दलहरूको चाहिँ आफ्नो स्वतन्त्रताको कुरा हो र सरकारले पछाडि चाहिँ राष्ट्रिय सभाको निर्वाचन पछि गर्ने कुराको बारेमा हो। र त्योभन्दा समयभन्दा अगाडि नै चाहिँ यसबारेमा त्यति धेरै टिका टिप्पणी गरिनुपर्ने विषय हो भन्ने त लाग्दैन चाहिँ। तर अब योग्यताको हिसाबले
तपाईँको मैले अघि नै भनिसकेँ, निर्वाचनमा सहभागी भएकाहरूको सन्दर्भमा, विगत कालको प्रत्यक्ष निर्वाचनमा सहभागी भइसकेकाहरूको सन्दर्भमा आगामी दिनमा मनोनयनको लागि या चाहिँ राष्ट्रिय सभाको लागि अयोग्य बने कानुनी व्यवस्था छैन। भोलि त्यो व्यवस्था बन्यो भने त्यसलाई फलो गर्ने कुरा आफ्नो ठाउँमा छ। अहिलेसम्म त्यो व्यवस्था नै नबनेको कुराको बारेमा त चाहिँ कानुनी रूपले त्यो व्यवस्था नै नरहेको स्थितिको बारेमा त अहिले नै योग्यताको बारेमा क्वेसन उठाउने कुरो त भएन त। कानुनमा समस्या त देखियो नि त। होइन, कानुनमा समस्या देखियो भने कानुन संशोधन गर्ने बेलामा छलफल गर्ने विषय पर्यो त होइन। कानुन संशोधन गर्ने बेलामा, संविधान संशोधन गर्ने बेलामा छलफल गर्ने विषय पर्यो त होइन। अहिले कोही पात्रलाई चाहिँ अनि कोही पात्र विशेषलाई लिएर चाहिँ तपाईँको चाहिँ कानुनमा सीमा रहेछ अरे एकछिनलाई चाहिँ होइन भने त्रुटि त कानुनको कुरा होला के अरे नि त, व्यक्तिको त्रुटिको कुरा त होइन। व्यक्तिलाई चाहिँ तपाईँ विषयलाई व्यक्तिलाई आधार बनाएर चाहिँ तपाईँको चाहिँ छलफल गर्ने कुरा त आउँदैन चाहिँ। तपाईँ जस्तो नैतिकताको राजनीति गर्ने मान्छेले नैतिकताको प्रश्नमा यसरी जवाफ दिन मिल्छ कि मिल्दैन? नैतिकताको प्रश्नको बारेमा नैतिकताको प्रश्न भनेको सम्बन्धित पात्रहरूले, सम्बन्धित व्यक्तिहरूले सोच्ने विषय हो। सम्बन्धित पात्रहरूले, सम्बन्धित व्यक्तिहरूले सोच्ने विषय हो। दलीय नेतृत्वको नैतिकताको कुरा आउँछ नि। सम्बन्धित दलहरूले पनि सोच्ने विषय होला होइन। सम्बन्धित दलहरूले, सम्बन्धित पात्रहरूले, सम्बन्धित व्यक्तिहरूले सोच्ने विषय हो भन्ने लाग्छ होइन। त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपले भन्ने हो भने त मैले त पहिले नै भनिसकेको विषय हो होइन। प्रत्यक्ष के अरे एक कार्यकाल चाहिँ होइन प्रत्यक्ष निर्वाचनमा गइसकेका साथीहरूको हकमा होइन त्यही कार्यकाल अवधिभरमा फेरि चाहिँ तपाईँको पुनर्नियुक्तिको प्रक्रिया सायद उपयुक्त हुँदैन होइन। त्यस कारणले नैतिक दृष्टिकोणले सायद उपयुक्त नहुन सक्छ भनेर चाहिँ त मैले त सुरुदेखि नै भन्दै आइरहेको कुरा हो होइन। व्यक्तिगत रूपले त भनिरहेको कुरा हो होइन। तर कानुनी रूपले त अयोग्य भन्ने त छैन। अब मन्त्रीमण्डल हेरफेर कहिले? अब युगान्डाबाट फर्किँदै हुनुहुन्छ। 11 गतेको राष्ट्रिय सभाको निर्वाचन पछाडि कि यही बिचमा तयारी हुन्छ? अब मन्त्रीमण्डलको पुनर्गठनको कुरा यहाँले प्रसङ्ग उठाउनु भयो होइन। मैले त अहिलेसम्म मन्त्रीमण्डलको पुनर्गठनको कुराको बारेमा त ठ्याक्कै चाहिँ त्यस्तो त केही सुनिएको छैन। त्यो त प्रधानमन्त्रीले दलहरुभित्र पनि विवरणमै बताइसक्नु भएको छ होइन। त उहाँले भन्नुभएको छ 1 वर्षे कार्यकालको चाहिँ सन्दर्भमा मूल्याङ्कन गर्ने सन्दर्भमा आगामी दिनमा तीव्र गतिमा मन्त्री परिवर्तन गरेर भए पनि आगामी दिनमा तीव्र गतिमा अगाडि बढाउँछौँ भनेर त भन्नुभएको छ हैन। यो वर्ष त्यो हिसाबले गर्ने समय हो, गर्ने कार्यकाल हो भन्नुभएको छ। त्यो हिसाबले कोही मन्त्री विशेषको सन्दर्भमा अब प्रधानमन्त्री आफ्नै चाहिँ सोच मूल्याङ्कनको आधारमा सम्बन्धित दलहरूको चाहिँ सिफारिसको आधारमा कोही चेन्ज हुन सक्ने कुरालाई त अन्यथा भन्न नमिल्ला हैन, अन्यथा भन्न नमिल्ला। तर अहिलेसम्म फर्मली रूपले दलहरूको बैठकमा होस् या पार्टीभित्रको बैठकमा होस् मन्त्री चेन्ज गर्ने कुराको बारेमा उल्लेखनीय रूपमा कहीँ पनि केही कुरा उठेको छैन। दलको बैठकमा पनि कुरा उठेको छैन। दलहरूको चाहिँ सरकारमा रहेका दलहरूको बैठक पनि पटक चलिरहेको चाहिँ छ र ती बैठकहरूमा पनि अहिलेसम्म चाहिँ मन्त्रीमण्डल फेरबदल गर्ने कुराको बारेमा अहिलेसम्म मन्त्रीमण्डलका सदस्यहरू फेरबदल गर्ने कुराको बारेमा अहिलेसम्म कुरा उठेको चाहिँ मैले सुनेको छैन। त्यस कारणले गर्दाखेरि मन्त्रीबाट मुलुकले चाहेको काम हुन सकेको छ। अब मन्त्री विशेषको होला व्यक्ति विशेषका मूल्याङ्कनहरू के छन् कसो छन् त्यो सम्बन्धित मन्त्रालयहरूको मूल्याङ्कनको कुरा होला, प्रधानमन्त्री कार्यालयको मूल्याङ्कनको कुरा होला, त्यो आफ्नो ठाउँमा होला। जेनरली बाहिरबाट भन्नुपर्दाखेरि त तपाईँको सरकारको मूल्याङ्कनको कुरा हो। सरकारको मूल्याङ्कनको कुराको सन्दर्भमा अहिले चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ तपाईँको अहिलेको प्रचलित कानुनको व्यवस्था, कानुनी व्यवस्था, अहिले राज्यका संयन्त्रहरूको जुन अवस्था छ त्यो संयन्त्रहरूको अवस्था, राज्यका स्रोत साधनहरूको जुन स्थिति छ र त्यसको अतिरिक्त चाहिँ अहिले कोलिसनको जो अवस्था छ, त्रिसङ्घु संसद र सरकार कोलिसनको अवस्थाको जुन पोजिसन छ, यो अवस्थामा मन्त्रीमण्डलले गर्ने काम योभन्दा बेसी गर्न सकिने अवस्था म देख्दिनँ चाहिँ हैन। त्यस कारणले गर्दाखेरि अहिले जे जति गरेको छ अहिलेसम्मका सरकारहरूको तुलनामा तुलनात्मक रूपले चाहिँ यो सरकारले चाहिँ सकारात्मक रूपले भूमिका निर्वाह गरेको छ। यस्तो परिस्थितिमा यो 1 वर्षको कार्यकाल चाहिँ मैले भनिहालेँ नि 4वटा परिस्थितिलाई बेस बनाएर हेर्नुपर्छ।
चारवटा परिस्थितिलाई बेस नबनाइकन निरपेक्ष ढङ्गले मन्त्रीमण्डलको समीक्षा गर्ने विषय हुँदैन हैन। चारवटा बेसमा मैले के भने सबभन्दा पहिलो कुरा 1 नम्बर कुरा अहिलेका प्रचलित कानुनहरूलाई बेस बनाउनुपर्छ हैन। कानुन सम्बद्ध ढङ्गले गर्ने हो, कानुनभन्दा फरक ढङ्गले गर्ने कुरा त आउँदैन हैन। कानुनलाई बेस बनाउनुपर्छ। दोस्रो बेस केलाई बनाउनुपर्छ त भन्दाखेरि ब्युरोक्रेसीलाई बनाउनुपर्छ। अहिलेका संयन्त्रहरू क्रियान्वयन गर्ने अङ्ग त ब्युरोक्रेसी हो चाहिँ, कर्मचारी संयन्त्र हो चाहिँ, स्थायी सरकार त कर्मचारी हो चाहिँ, त्यसकारण कर्मचारीलाई बेस बनाउनुपर्छ। तेस्रो कुरा के हो त भन्दाखेरि चाहिँ स्रोत र साधन कति छ मुलुकको अगाडि चाहिँ हैन, स्रोत र साधनको अवस्था पनि हेर्नुपर्छ। चौथो कुरा चाहिँ गभर्नमेन्टको पोजिसन के छ त भन्दाखेरि अहिले त्रिसङ्गु संसद छ र गठबन्धनको सरकारको अवस्था छ। गठबन्धनको सरकारको अवस्थामा सबै दलहरूको आपसी सहमति समझदारीको आधारमा चल्नुपर्ने कुरा हो हैन। त्यसकारणले गर्दाखेरि यो चारवटा बेसको चाहिँ आधारमा हेर्दाखेरि अहिलेसम्मका कोलिसनका गभर्नमेन्टहरू मध्येमा सबैभन्दा तुलनात्मक रूपले चाहिँ यही सरकारले राम्रो काम गरेको चाहिँ छ, यही सरकारले सकारात्मक रूपले भूमिका निर्वाह गरेको छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यी सबै परिवेशको आधारमा हेर्दाखेरि यसलाई प्रगति मान्नुपर्छ, उपलब्धिमूलक मान्नुपर्छ भन्ने लाग्छ। रबिन सायमीको एउटा कार्टुन हेर्नुभयो तपाईँले, हिजो सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भइरहेछ। प्रचण्ड पद देखियो र माओवाद पनि देखियो भनेर माओवाद र प्रचण्ड पदलाई माधव नेपाल र शेरबहादुर देउवाले चाहिँ तानिरहेछन्, प्रचण्ड माथि बसिरहेछन् र अवसानको लागि लगिँदैछ। त्यस्तो अवस्था छ भनेर एउटा कार्टुन निकै नै भाइरल भइरहेछ। अब कसले के सोचेर लेख्छन्, कसो लेख्छन्, त्यो आफ्नो आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हुन्, अभिव्यक्तिका स्वतन्त्रताको कुरा हुन्। अब कति यथार्थ सम्मत छ छैन भन्ने कुरा हेर्ने कुरा हो। अब यथार्थताको चाहिँ स्थिति हेर्ने हो भने मुलुकको अहिलेको परिस्थितिमा सबैभन्दा पहिलो कुरा त मुलुकमा 250 वर्षसम्मको सामन्तवादलाई विस्थापित गर्दै रातो प्रणालीलाई विस्थापित गर्दै गणतन्त्रमा लिएर आउने, संघीयता, धर्मनिरपेक्ष, समानुपाती, समावेशी लगायतका विभिन्न उपलब्धिमूलक खालका चाहिँ विषयहरूको बारेमा जे जस्ता चाहिँ परिवर्तनहरू भएका चाहिँ छन्, ती परिवर्तनको अगुवा गर्ने विचारको हिसाबले अगुवा गर्ने माओवादी नै हो। माओवादीको अध्यक्ष कमरेड प्रचण्ड नै हो हैन, विचारको हिसाबले। र त्यसपछि अहिले चाहिँ तपाईँको झन्नै चाहिँ 2 दशकको चाहिँ पौने 2 दशकको यात्रामा चाहिँ जुन शान्ति प्रक्रियाको यात्रामा एउटा जटिल परिस्थितिको बीचमा पनि यो यात्रामा जसरी आइरहेको चाहिँ छ, त्यो पनि आखिरमा माओवादीकै विचारले हो, अध्यक्ष कमरेड प्रचण्डकै विचारले आइरहेको अवस्था हो। अहिलेको परिस्थितिमा त्यत्रो प्रतिकूल अवस्थामा त्रिसङ्गु संसदको अवस्था छ, प्रतिकूल अवस्था छ। यो अवस्थामा पनि दलहरूलाई सबै दलहरूलाई पनि एक टाइम त सबै दलहरूलाई जुटाएर लाने भन्ने साहसका साथ अगाडि बढेको हो। सबै दललाई चाहिँ जुटाउन सकेन भने पनि जति दल सहमत हुन्छ त्यति दल सहमति गरेर चाहिँ लैजाने, यो प्रक्रियामा लैजाने, शान्तिपूर्ण ढङ्गले डेमोक्रेसीको रक्षा गर्ने प्रक्रियामा, राष्ट्रियताको रक्षा गर्ने प्रक्रियामा जुन ढङ्गले मुलुकको कोर्सलाई अगाडि बढिरहेको छ, त्यो चाहिँ मेरो विचारमा माओवादीकै विचारको आधारमा हैन, अध्यक्ष कमरेड प्रचण्डकै विचारको आधारमा सबै दलहरूको बीचमा आपसी सहमति र समझदारीको आधारमा अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ अब पदावली कति प्रयोग गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा होला। प्रचण्डकै विचार, प्रचण्ड पथकै विचारको हिसाबले मुलुकको यात्रा त अगाडि बढिरहेको छ। यदि यो विचारका साथ अगाडि नबढेको भए, यो विचारका साथ अगाडि नबढेको भए सायद चाहिँ गणतन्त्रको स्थिति के हुन्थ्यो हैन, यो विचारका साथ अगाडि नबढेको भए राष्ट्रिय स्वाधीनताको अवस्था के हुन्थ्यो हैन। अब यो गणतन्त्रको औचित्य सकियो, व्यवस्था काट्नुपर्छ भन्दैछन् त मान्छेहरू। अब व्यवस्थाको कुराको बारेमा अब होला, यो व्यवस्थामा सीमा होला, कमी कमजोरी होला, यो सीमा रहित कुनै पनि व्यवस्था हुँदैन, यसमा पनि सीमा रहित भनेर म दावा गर्न नसकुँला। तर अहिले जे जस्ता तर्कहरू उठिरहेका चाहिँ छन्, यो व्यवस्था चाहिँ तपाईँको विकल्पमा चाहिँ भनेर जसरी कुरा उठिरहेका चाहिँ छन्, त्यो चाहिँ तपाईँको विकल्प भनेर भनेको तपाईँको राजतन्त्र, सामन्तवाद या मध्ययुगीन प्रणाली होइन, हिन्दू राज्य भनेर धार्मिक राज्य भनेको त मध्ययुगीन प्रणाली हो चाहिँ होइन। अब अहिलेको युगमा, अहिलेको डेमोक्रेटिक सिस्टमभित्र होला सीमा होला, कमी कमजोरी होला। त्यो सीमा र कमी कमजोरीलाई सुधार गर्दै गर्दै लगेर अपग्रेड गर्दै लगेर जाने दिशा त समाजवादको दिशातर्फ जाने होला।
अग्रगामी दिशा त समाजवादको दिशातर्फ जाने होला हैन। यसमा सीमा छ भन्ने नाममा यसलाई उल्टो फर्काएर लगेर पश्चिगामी दिशातर्फ लैजाने खालको जो तर्क उठेको छ यो त समाज विकासको गतिको उल्टो नियम हो चाहिँ हैन, उल्टो नियम हो चाहिँ। त्यस कारणले गर्दाखेरि सीमा हुन सक्छ। सीमा रहेछ भनेदेखि त चाहिँ दलहरूभित्र सीमा रहेछ भनेदेखि त अग्रगामी दिशा सोच्ने हो नि, समाजवादको बाटो सोच्ने हो नि, समाजवादी दिशाको बाटो सोच्ने कुरा हो नि। डेमोक्रेसीमा रहेका रूपहरू सीमाहरू कहाँ कहाँ छन् त्यसलाई रूप सुधार गर्दै परिमार्जन गर्दै चाहिँ समाजवादको दिशामा लैजाने बाटो सोच्ने होला नि। सीमा छ भनेर यसलाई उल्टाएर फर्काएर चाहिँ तपाईँको चाहिँ सामन्तवादमा मध्ययुगीन सामन्तवादमा लैजाने पश्चिगामी दिशातर्फ लैजाने कुरा त होइन हैन। अहिले विकासको गतिको नियम त त्यो त होइन। त्यस कारणले गर्दाखेरि कतिपयको चाहिँ सोचहरू विचारहरू के देखिन्छ भन्दाखेरि घोर पश्चिगामी र प्रतिगामी प्रकारका पनि देखिन्छन्। समाज विकासको गतिको नियम त अगाडि पो बढ्छ के अरे, पछाडि त फर्कँदैन चाहिँ। तर दलहरूको व्यवहार र प्रवृत्ति अति भयो, यो अति सहनुभन्दा बरु पुरानैतर्फ फर्किन अब दलहरूको व्यवहार कार्यशैली चिन्तन दृष्टिकोणमा काम गर्ने शैलीहरूमा हुनसक्छ सीमा रहित भन्ने त दुनियाँमा कोही पनि हुँदैन। सीमा हुनसक्छ, कमी कमजोरी हुनसक्छ। सीमा रहेछ कमी कमजोरी रहेछ भने कहाँ कहाँनिर सुधार गर्नुपर्ने हो त्यो सुधार गर्दै गर्दै लगेर चाहिँ डेमोक्रेसीलाई अझ कसरी अपग्रेड गर्ने हैन, समाजवादलाई कसरी अपग्रेड गर्ने, समाजवाद दिशामा कसरी लैजाने सोच्ने त त्यहाँ पो होला के अरे चाहिँ हैन। तपाईको सीमा रहेछ भनेर डेमोक्रेटिक सिस्टमलाई उल्टाएर चाहिँ तपाईको सामन्तवादमा लैजाने मध्ययुगीन चाहिँ के अरे धार्मिक राज्यमा लैजाने कुरा त चाहिँ यो त होइन त। अहिले समाज व्यवस्था राम्रो कि जनतालाई राहत दिने व्यवस्था राम्रो? अब होइन यो त के हो त व्यवस्था राम्रो कि जनताको व्यवहारमा चाहिने व्यवस्था राम्रो? जनताले आफ्नो व्यवहारमा आफ्नो दैनिकीमा चाहेका छन् व्यवस्था हो निश्चित रूपले त्यो व्यवस्था जनताको लागि हो। राज्य जनताको लागि हुनुपर्छ, देश जनताको लागि हुनुपर्छ, जनताको लागि हुनुपर्छ, सबै कुरा जनताको लागि हो हैन। जनताको सबै कुरा जनताको लागि। जनताको लागि के हो त भन्दाखेरि अहिलेको परिस्थितिमा फन्डामेन्टली रूपले जनताको लागि तीनटा आवश्यकता हो। एउटा डेमोक्रेसीको आवश्यकता हो, दोस्रो राष्ट्रिय स्वाधीनताको आवश्यकता हो, तेस्रो जनजीविकाको ग्यारेन्टीको आवश्यकता हो। तीनटै छैन हैन, तीनटा हो चाहिँ। तर तीनटै अब तीनटा मध्येमा के छ त भन्दाखेरि अहिले कमसे कम डेमोक्रेसीको चाहिँ प्रणाली कायम भएको चाहिँ छ हैन। डेमोक्रेसीको प्रणाली कायम भएको चाहिँ छ। नागरिक स्वतन्त्रताको कुरा किन नहोस्, निजी स्वतन्त्रताको कुरा किन नहोस्, अथवा बुर्जुवा डेमोक्रेसी नै किन नहोस्, कमसे कम डेमोक्रेसी स्थापना भएको चाहिँ छ। र त्यो डेमोक्रेसी इन्डिभिजुअल डेमोक्रेसीको रूपमा इस्टाब्लिस भएको छ। इन्डिभिजुअल डेमोक्रेसीको रूपमा इस्टाब्लिस भएको चाहिँ छ। इन्डिभिजुअल डेमोक्रेसीले मात्रै पुग्दैन। अबको मुलुकको विकासको यात्रा के हो त भन्दाखेरि कलेक्टिभ ढङ्गले चाहिँ तपाईँको राष्ट्र नै स्वाधीन हुनुपर्छ, राष्ट्र नै स्वतन्त्र हुनुपर्छ, राष्ट्र नै स्वाधीन हुनुपर्छ हैन। त्यस कारणले गर्दाखेरि राष्ट्र नै स्वाधीन हुने प्रकारको डेमोक्रेटिक अभियानमा चलिरहेको चाहिँ छ। त्यस कारणले त्यो चाहिँ तपाईँको राष्ट्रलाई स्वाधीन बनाउन सक्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ राज्यहरू बलियो हुन्छन्, सापेक्ष रूपले बलियो हुन्छन्। राज्यका स्रोत साधनहरू सञ्चालन परिचालन गर्नलाई सापेक्ष रूपले राज्य बलियो हुन्छ। राज्य बलियो बन्यो भने के हुन्छ त स्रोत साधन परिचालन गर्नलाई, तपाईँको कृषि उद्योग परिचालन गर्नलाई, औद्योगिक क्षेत्र परिचालन गर्नलाई, वन सम्पदा, जल सम्पदा, खनिज सम्पदा सबै चाहिँ स्रोत र सम्पदा सञ्चालन परिचालन गर्नलाई सापेक्ष रूपले राज्य बलियो हुन्छ। राज्य बलियो एक मिनट सुन, राज्य बलियो बन्यो भने के गर्ने हो त भन्दाखेरि राज्यको संरक्षणमा ती स्रोत साधनलाई परिचालन गरेर अर्थतन्त्रलाई चाहिँ तपाईँको राष्ट्रिय औद्योगिक अर्थतन्त्रको विकास गरेर, राष्ट्रिय कृषि औद्योगिक अर्थतन्त्रको विकास गरेर जनतालाई राहत दिने कुरा हो हैन। जनतालाई जनजीविकाको ग्यारेन्टी गर्दै लैजाने कुरा हो, रोजीरोटीको ग्यारेन्टी गर्दै लैजाने कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले त तपाईँको के त भन्दाखेरि चाहिँ फर्स्ट स्टेप चाहिँ निजी स्वतन्त्रता, व्यक्तिको स्वतन्त्रताको चाहिँ सिस्टम इस्टाब्लिस भएको चाहिँ छ हैन। नेसनल सोभरेनको चाहिँ डेमोक्रेसीको रूपमा डेभलप गर्नुपर्ने आवश्यकता छ। नेसनल सोभरेनको डेमोक्रेसीको रूपमा डेभलप गर्न सक्यो भने तपाईँ के हुन्छ त सापेक्ष रूपले राज्यहरू बलियो हुन्छ। राज्य बलियो हुँदाखेरिको अवस्थामा त्यो स्रोत साधनहरूलाई यथेष्ट मात्रामा परिचालन गरेर चाहिँ तपाईँको आर्थिक विकासको पूर्वाधार तयार गर्न सकिन्छ। आर्थिक विकासको चाहिँ तपाईँ पूर्वाधार तयार गर्न सकेको अवस्थामा नै जनतालाई चाहिँ तपाईँको घाँस पाँस र कपासको चाहिँ जनजीविकाको ग्यारेन्टीको प्रक्रियाबाट अगाडि बढ्न सक्ने कुरा हो। तर कहिले? त्यस कारणले गर्दाखेरि यो यात्राको प्रक्रियामा अगाडि बढ्नका लागि चाहिँ
कसरी जाने हो त भन्दाखेरि नेसनल सोभरेनकै प्रक्रियाबाट जानुपर्ने भएको हुनाले अहिले राष्ट्रिय सहमतिको खाँचो छ, राष्ट्रिय सहमतिको खाँचो छ, राष्ट्रिय सहमतिको डेमोक्रेसीको खाँचो छ, हैन, सहमतिको डेमोक्रेसीको खाँचो छ। इन्डिभिजुअल डेमोक्रेसीको नाममा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने डेमोक्रेसी भन्दा पनि सत्ता पक्ष र विपक्षीको रूपमा लैजाने डेमोक्रेसी भन्दा पनि चाहिँ अहिले सहमतीय डेमोक्रेसीको जरुरी छ। सहमतीय डेमोक्रेसीको चाहिँ विकास गरेर मात्रै तपाईको चाहिँ यो सहमतीय प्रजातन्त्रको लागि चाहिँ प्रमुख प्रतिपक्ष रहेको एमाले र थोर बहुत एउटा सानो शक्ति लिएर बसेका, एउटा जनमत लिएर बसेका पूर्व राजा ज्ञानेन्द्र शाहको स्पेस कहाँ हुन सक्छ? हैन, अब यो त्यही त अहिलेको सिस्टमभित्र, अहिलेको सिस्टमले तपाईको चाहिँ यो डेमोक्रेटिक जो सिस्टम छ, दलीय स्वतन्त्रता व्यवस्था गरेको छ, व्यक्तिको स्वतन्त्रताको व्यवस्था गरेको चाहिँ छ, हैन, नागरिक स्वतन्त्रताको व्यवस्था गरेको छ। यो मान्यतालाई अंगीकार गर्दै, हैन, यो मान्यतालाई अंगीकार गर्दै दलीय प्रणाली मार्फत नै के हो त भन्दाखेरि चाहिँ आपसमा सबै दलहरूको बीचमा, किन मल्टी पार्टी डेमोक्रेसी स्वीकार गरेको अवस्था छ, मल्टी पार्टी डेमोक्रेसी स्वीकार गरेको अवस्थामा सबै दलहरूको बीचमा आपसी सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो। आपसी सहमति खोज्दाखेरि सके कन्टेन्टमा पनि सहमति खोज्ने कुरा हो। कन्टेन्टमा सहमति हुन सकेन भने सिस्टम र विधि र प्रक्रियामा सहमति गरेर अगाडि बढ्ने कुरा हो, हैन। त्यो ढङ्गले सिस्टम र विधि र प्रक्रियामा मात्रै सहमति गरेर चाहिँ अगाडि बढ्यो भने पनि राज्य धेरै बलियो हुन्छ, देश धेरै बलियो बनाउन सकिन्छ, स्रोत साधनले चाहिँ धेरै सशक्त बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले के त भन्दाखेरि स्पेस खोज्दै छ, अहिले के त भन्दाखेरि सम्भावना छ। अब अहिले के त भन्दाखेरि अब पूर्व दरबारको, पूर्व राजाको सन्दर्भमा पूर्व राजा पनि मुलुकको एउटा नागरिक बनेको अवस्था हो। मुलुकको एउटा नागरिक बनेको अवस्थामा एउटा हरेक नागरिकलाई दल खोल्ने स्वतन्त्रता छ, दलीय प्रतिस्पर्धा गर्ने स्वतन्त्रता छ, हैन, दलीय प्रणालीबाट जाने स्वतन्त्रता छ। सिस्टमभित्र त छिर्नु पर्यो नि, सिस्टमभित्र त छिर्नु पर्यो, सिधै राजा हुने सम्भावना छैन। त्यस कारणले गर्दा सिस्टमभन्दा बाहिरबाट कसैलाई विशेष अधिकार, अग्राधिकार दिएको व्यवस्था त कहीँ पनि छैन, हैन। सिस्टमभन्दा बाहिर, नागरिकभन्दा बाहिरबाट चाहिँ तपाईँको चाहिँ कसैलाई चाहिँ विशेष अधिकार त दिएको छैन। फागुनमा ज्ञानेन्द्र शाह सडकमा आउने र राजावादी लगायतले साथ दिने र सडकबाटै राष्ट्रता ल्याउने भन्दा एक थरी मान्छेहरू निर्णायक आन्दोलनमा लागिपरेका छन्। अब यो चाहिँ मान्छेहरू चाहिँ तपाईँको सडकमा जाने, डेमोक्रेसीमा सडकमा जानै सक्दैन भनेर त भन्न सकिँदैन। चित्त बुझेन भने सडकमा जान सक्छ, आन्दोलन गर्न सक्छ, शान्तिपूर्ण आन्दोलन गर्न सक्छ, चित्त बुझेन भने। तर अहिलेको परिस्थितिमा जुन मुद्दा र जुन इस्युलाई लिएर सडकमा जान खोजेको छ, त्यो मुद्दा र त्यो इस्यु हेर्ने हो भने त्यो घोर पक्षगामी छ, घोर प्रतिगामी छ। यो सिस्टमलाई, डेमोक्रेसीलाई सस्टेन गर्ने खालको प्रक्रिया पनि होइन, राष्ट्रियतालाई सस्टेन गर्ने खालको त हुन सक्ने कुरै भएन। राजनीतिक दलको नेताले भन्दा पनि जनताले के चाहन्छन् त्यसमै छोडिदिउँ, भोलि जनताले चाह्यो भने कसो के लाग्छ? अब जनता निश्चित रूपले सार्वभौमाधिकार सम्पन्न नेपाली जनता भएको हुनाले जनताले के चाहन्छन् निश्चित रूपले जनताले चाहे अनुसार हुन्छ। अब तर अहिलेको परिस्थितिमा नेपाली जनता मध्ययुगीन प्रकारको अवस्थाको जनता होइन, हैन, मध्ययुगीन प्रकारको प्रजाको अवस्थामा रहेको जनता होइन। अहिले 21औं शताब्दीको डेमोक्रेटिक युगको जनता हो। डेमोक्रेटिक युगको जनताले मध्ययुगीन व्यवस्थाको माग गरेको छैन, मध्ययुगीन व्यवस्थाको चाहिँ सामन्तवादको माग गरेको छैन, मध्ययुगीन प्रकारको राजतन्त्रको माग गरेको छैन, मध्ययुगीन प्रकारको धार्मिक राज्यको माग गरेको छैन, हैन। त्यस कारणले गर्दाखेरि नेपाली जनताको कुरा अहिले डेमोक्रेटिक युगमा हो। यसभित्र रहेका सीमा कमी कमजोरीलाई सुधार गर्दै गर्दै लगेर अझ चाहिँ अब विकासको गतिमा चाहिँ समाजवादतर्फ कसरी अगाडि बढ्ने, कसरी त्यो दिशातर्फ रूपान्तरण गर्ने भन्ने सोच र चिन्तन चाहिँ अग्रगामी सोच भनेको त्यहाँ हो चाहिँ, हैन। र अहिले सीमा छ भन्ने कुराको आधारमा चाहिँ पक्षगामी दिशातर्फ जो जान खोजेको छ, नेपाली जनता पक्षगामी दिशातर्फ छैन भन्ने कुरामा ढुक्क भएको कुरा हो। जनताको हातमा छ। अब तपाईहरु अब जनताको बीचमा जानुभयो 3-4 महिना, तपाईहरु जनताको बीचमा जानुभयो, जनता चाहिँ तपाईहरुको बीचमा आएन, तपाईहरु पनि त्यो निष्कर्षमा पुग्नु भएको छैन, हैन। अब यो पार्टीको अब यो बीचमा 3-4 महिना चाहिँ घरदैलो गर्ने अभियान चाहिँ जो जनताको बीचमा पार्टी सुदृढीकरणको सन्दर्भमा जनसम्बन्ध विस्तार गर्ने क्रममा जुन अभियान सञ्चालन गरेको छ, पार्टीको अहिलेको अवस्थाको सापेक्षतामा त्यो अभियान सफल भएको छ।
त्यो अभियान अहिलेको सङ्गठनको सापेक्षतामा त्यो अभियान प्रभावकारी ढङ्गले सम्पन्न भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यो अभियानको सन्दर्भमा सकारात्मक ढङ्गले मूल्याङ्कन गरेको छ, उपलब्धिमूलक रूपले मूल्याङ्कन गरेको छ। अस्ति भर्खरै 2 दिन अगाडि बसेको स्थायी समितिको बैठकले यसलाई चाहिँ सकारात्मक ढङ्गले मूल्याङ्कन गरेको छ, उपलब्धिमूलक ढङ्गले मूल्याङ्कन गरेको चाहिँ छ। त्यसो भएको हुनाले मलाई लाग्छ यस प्रकारको अभियानहरूले पार्टीलाई क्रियाशील गराउने कुरादेखि लिएर, पार्टी सदस्यहरूलाई क्रियाशील गराउने कुरादेखि लिएर, जनताको घरदैलोमा जाने, जनताका समस्याहरू बुझ्ने, जनताका समस्याहरूसँग इन्ट्रेक्सन गर्ने, यो प्रक्रिया जनतासँग सम्बन्ध जोड्ने र जोडाउने प्रक्रियामा यस प्रकारका अभियानहरूले एउटा प्रभावकारी भूमिका निर्वाह गरेको छ भन्ने लाग्छ। अब तपाईँहरूको त्यो अभियानमा जनता अनुपस्थित भए पछाडि मान्छेले के भने भन्दाखेरि 84मा चाहिँ लगभग माओवादी सकिने रहेछ भनेर एक थरीले निष्कर्ष निकालेका छन्। अब यो चाहिँ तपाईँको जनता भनेर जनताको नाममा मैले अघि नै भने जनता विविधतामा छन् हैन, विविधतामा होला कसैले चाहिँ केही टिका टिप्पणी गर्न सक्छ हैन, टिका टिप्पणी हुँदै भएन भनेर मन नभनौँ, तर मेजर रूपमा बहुसङ्ख्यक जनताको स्थिति हेर्ने हो भने बहुसङ्ख्यक जनता हैन जनयुद्धको पक्षमा थियो, शान्ति प्रक्रियाको पक्षमा थियो, अहिलेको परिवर्तनको मुद्दाको पक्षमा छ र गणतन्त्रको पक्षमा छ। तपाईको चाहिँ गणतन्त्रले मात्रै पुगेन भने मुलुकलाई समाजवादको दिशामा लैजानुपर्छ भन्ने पक्षमा छ। जनता पक्षगामी चाहिँ दिशामा यो परिवर्तनको अगुवा गर्ने माओवादीलाई विस्थापन गरेर पक्षगामी दिशामा जाने प्रकारको जनताको मनस्थिति हो भन्ने देखिँदैन। त्यस कारणले गर्दाखेरि टीआरसी विधेयकलाई नै शान्ति प्रक्रियालाई नै आफूसँग नै साक्षेप रूपमा रहेको शान्ति प्रक्रियालाई पनि टुङ्गोमा नपुर्याउने माओवादी नेतृत्व, अब यो माओवादी नेतृत्वलाई के साथ दिने भनेर माओवादी कार्यकर्ता नै आएनन् रे। अब यो शान्ति प्रक्रियाको कुराको बारेमा शान्ति प्रक्रिया भनेको विभिन्न पक्षहरूको बीचमा भएको सम्झौताको कुरा हो। राज्य पक्ष र तात्कालीन विद्रोही पक्षको बीचमा भएको सम्झौताको कुरा हो हैन। त त्यसकारणले यो सम्झौताको प्रक्रियाबाट अगाडि बढेको विषयमा सम्झौता भन्ने बित्तिकै एउटा पक्षमा मात्रै निहित रहने विषय हुँदैन। सम्झौता भन्ने बित्तिकै विविध पक्षहरूको बीचमा जो चाहिँ पक्षधरहरू छन् तिनीहरूको बीचमा आपसी सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो हैन, एउटा पक्षमा मात्रै निहित रहने विषय होइन। शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू एउटा पक्षमा मात्रै निहित रहने विषय होइन, माओवादी पक्षमा मात्रै निहित रहने विषय होइन, सम्झौताका अरू पक्षधरहरूको चाहिँमा पनि निहित रहने विषय हो हैन। त्यो सम्झौताका अरू पक्षधरहरू बीचमा पनि निहित रहने विषयको बारेमा एउटा घटकलाई मात्रै चाहिँ दोषाएर मिल्छ हैन। त्यस कारणले गर्दाखेरि त्यो ढङ्गले चाहिँ पहिलो कुरा त्यो यथार्थ सम्बद्ध विषय होइन। दोस्रो कुरा किन विलम्ब भइरहेको छ त भन्दाखेरि चाहिँ सबैले देखिरहेकै घटनाक्रम हो कि तपाईँको बृहत शान्ति सम्झौता हुँदाखेरिको बेलामा तात्कालीन सरकारले सम्झौता गर्यो। कुन पृष्ठभूमिमा त भन्दाखेरि चाहिँ तपाईँको 12 बुँदे सम्झौताको आधारमा हैन, दलहरूको बीचमा 12 बुँदे सहमतिको आधारमा त्यो बृहत शान्ति सम्झौता भयो। 12 बुँदे सहमतिमा चाहिँ तात्कालीन दलहरू चाहिँ प्रमुख दलहरू सबै संलग्न थिए, सबै सहभागी थिए। ती दलहरू मध्येमा चाहिँ तपाईँको के भयो त भन्दाखेरि सुरुमा सहमति भयो, शान्ति प्रक्रिया अगाडि बढ्यो हैन। पछिल्लो समयमा ती दलका नेताहरूमा परिवर्तन भइसकेपछि आफ्नो आफ्नो चाहिँ प्रणाली अनुसार, दलीय प्रणाली अनुसार नेतृत्व परिवर्तन हुन सक्ने कुरा भयो। नेतृत्व परिवर्तन भइसकेपछि त्यो नेतृत्वले शान्ति प्रक्रियालाई निरन्तरतामा कन्टिन्यूले लैजाने प्रक्रियामा पछिल्लो समयमा परिवर्तित नेतृत्वले त्यो रूपले तयार हुन सकेन। परिवर्तित नेतृत्व त्यो रूपले तयार नभएको कारणले गर्दाखेरि के भयो त अहिलेसम्म डेडलक भएको अवस्था छ। त्यसकारणले परिवर्तित नेतृत्वलाई पनि तपाईँ के त भन्दाखेरि आखिरमा जो नेतृत्व भएको रहेछ, दलीय प्रणाली अनुसार जो नेतृत्व आएको रहेछ भने पनि सबैलाई सहमतिमा जुटाउने कुरा हो। सबैलाई सहमतिमा जुटाउन खोज्दाखेरि अहिलेसम्म विलम्ब भएको कुरा हो। यो टुङ्गिदैन। त्यस कारणले गर्दाखेरि यो मलाई लाग्छ अब यो शान्ति प्रक्रिया तपाईँहरुकै नेतृत्वको समयमा टुङ्गिन्छ कि टुङ्गिदैन? यो चाहिँ तपाईको सहमति जुटाउने प्रयास भइरहेको छ। मलाई लाग्छ कन्टेन्टमा मूलभूत रूपमा सबै पक्षहरू मोटामोटी सहमत भइसकेको छ।
प्रक्रियागत रूपले विधेयक निर्माण गर्ने प्रक्रियामा सदनको प्रक्रियालाई फलो गरेर अगाडि बढ्ने प्रक्रियागत रूपले अगाडि बढ्ने पार्टहरू बाँकी छन्। मलाई लाग्छ सदनको प्रक्रियाबाट ढिलो चाँडो चाहिँ यो प्रक्रियागत रूपले अगाडि बढ्नेछ भन्ने लाग्छ। 1 वर्ष बितिसक्यो, सदनले जम्मा एउटा विधेयक पास गरेको छ, एउटा कानुन बनेको छ, त्यो पनि सडकको दबावले मिटर ब्याजेको मात्रै। 39 वटा विधेयक अलपत्र छ। यस्तो सदन बनाउने अपेक्षा गर्नुहुन्छ तपाईले? हैन, यो सदनको चाहिँ अहिलेको जुन सदनको जो मोडालिटी बनेको छ हैन, सदनको जो संरचना बनेको छ, सदनको जो कार्यविधि बनेको छ हैन, सदन सम्बन्धी जो संवैधानिक व्यवस्था गरेको चाहिँ छ हैन, र मल्टिपार्टी डेमोक्रेसीको बीचबाट सदन बनाउने खालको प्रक्रियाबाट जसरी बनेको चाहिँ छ, जस्तो प्रकारको चुनावी प्रणाली अवलम्बन गरेको चाहिँ छ, समग्रतामा हेर्नु पर्यो नि सदनको सन्दर्भलाई हेर्दाखेरि। अहिलेका पात्र विशेषलाई मात्रै भन्ने कुरा त आउँदैन। कानुन बनाउने थलो होइन संसद? होइन, पक्नुस् न, सुन्नुस्। हो, सदन निश्चितले कानुन बनाउने थलो हो चाहिँ, कानुन बनाउने थलो हो होला। कानुन बनाउने प्रक्रियामा विलम्ब भयो होला, ढिलासुस्ती भयो होला, किन सहमतिमा चल्नुपर्ने अवस्था छ। सहमतिमा चल्नुपर्ने अवस्थामा सहमति हुन नसक्दाखेरि कयौँ कुराहरू विलम्ब हुन सक्छ। विलम्ब हुनै सक्दैन भनेर भन्न सकिँदैन। किन त भन्दाखेरि मैले अघि नैदेखि नै भनिरहेको छु, अहिलेको आवश्यकता भनेर भनेको सहमति डेमोक्रेसीको आवश्यकता हो, सहमति प्रणालीबाट जानुपर्ने आवश्यकता हो। तर दलहरूमा त सबैको चाहिँ त्यो कन्सेप्टको डेभलप त भएको छैन त। मुलुक बनाउने हैन र सबैको त्यो कन्सेप्ट राजनीति गरेको मुलुक बनाउने हैन। हो, मुलुक बनाउने कुरा, मुलुक बनाउनका लागि के जरुरी छ त भन्दाखेरि चाहिँ राजतन्त्र विस्थापन भइसकेपछि, सामन्तवाद विस्थापन भइसकेपछि बाँकी के छ त भन्दाखेरि चाहिँ तपाईको एकाधिकार दलाल पुँजीवाद बाँकी छ, एकाधिकार दलाल पुँजीवाद बाँकी छ। विश्व साम्राज्यवादको युगमा चाहिँ तपाईको साम्राज्यवादको युगमा तपाईको एकाधिकार दलाल पुँजीवाद बाँकी छ। नेपाल त अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट आएको हो नि। सुगुली सन्धिदेखि यता त अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट आएको। सामन्तवादको पाठ पो विस्थापित भएको छ त, अर्ध औपनिवेशिक पाठ विस्थापित भएको छ। त्यो सामन्तवादको नेतृत्व गरे कांग्रेस हैन तपाईले भनेको? हो, अब कांग्रेसको सन्दर्भमा अहिलेको चाहिँ डेमोक्रेटिक प्रक्रियाको सन्दर्भमा कांग्रेसले शान्ति प्रक्रियामा साथ दिएको छ हैन, यो संविधान निर्माण गर्ने प्रक्रियामा सहभागी भएको छ, साथ दिएको चाहिँ छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईको चाहिँ गैर कम्युनिस्टहरूको सन्दर्भमा पनि त यो प्रक्रियामा त गैर कम्युनिस्टहरू पनि सहभागी भएर अगाडि बढेको चाहिँ छ हैन। कम्युनिस्टहरूको मात्रै कुरा त होइन त। त्यसो भएको हुनाले चाहिँ अहिले हेर्ने कुरा के हो त, जनताले बुझेका 1 अर्ब खर्च गरिसके पछाडी संसद र सांसदलाई 1 अर्ब खर्च गरिसकेपछि 39 वटा कानुन चाहिँ बनाइदिनु पर्छ। यति हो जनताले। अब यसमा कुरा के हो त भन्दा हो, बनाउनु पर्थ्यो भन्ने कुरा त आफ्नो ठाउँमा छ, बनाइदिनु पर्छ हैन। बन्नु पर्थ्यो, बनाउनु पर्थ्यो, प्रभावकारी ढंगले सशक्त ढंगले सदन सञ्चालन गर्नु पर्थ्यो भन्ने कुरा त आफ्नो ठाउँमा छ। तर अहिलेको परिस्थितिको चाहिँ सिस्टमको बारेमा, अहिलेको अवस्थाको बारेमा पनि हेर्नुपर्छ भन्ने मेरो आग्रह हो। अहिलेको परिस्थिति के हो त भन्दाखेरि मैले अघि नै भनिरहेको छु, सुगुली सन्धिदेखि यताको यात्रा भनेको अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्था हो। अर्ध सामन्ती अवस्थाको पाठ त राजतन्त्रको विस्थापनसँगै त्यो एक हदसम्म विस्थापन भएको चाहिँ छ। अर्ध उपनिवेशको पाठको बारेमा एकाधिकार दलाल पुँजीवादको प्रश्न, नोकरशाही पुँजीवादको प्रश्न, दलाल पुँजीवादको प्रश्न, वित्तीय एकाधिकार पुँजीवादको प्रश्न, तपाईको चाहिँ कमिसन तन्त्रको प्रश्न, यो सबै प्रकारका चाहिँ शक्ति केन्द्रहरूसँग जोडिएको विश्व साम्राज्यवादसँग जोडिएको चाहिँ तपाईको प्रभुत्व समाप्त भएको छ त भन्दाखेरि त्यो प्रभुत्व समाप्त भइसकेको छैन। एक मिनट सुन्नुस् है, त्यो प्रभुत्व समाप्त भइसकेको छैन। त्यो प्रभुत्व समाप्त हुनलाई के जरुरी छ त भन्दाखेरि दलहरूको बीचमा सहमति र सहकार्यको जरुरी छ मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ हैन। तर अब चाहिँ उनीहरूले चाहिँ अब चाहिँ प्रतिपक्षले के गर्छ त भन्दा फुटाउरा शासन गरेको नीति अपनाउँछ, दलहरूलाई फुटाउरा शासन गरेको नीति अपनाउँछ। हिजो सामन्तवादले अपनाएको पनि फुटाउरा शासन गरेको नीति हो, विश्व साम्राज्यवादले अपनाएको पनि फुटाउरा शासन गरेको नीति हो चाहिँ। त्यस कारणले गर्दाखेरि फुटाउरा शासन गरेको नीतिबाट प्रभावित भइरहेको कारणले गर्दाखेरि चाहिँ सहमति जुट्न सकिरहेको छैन। फुटाउरा चाहिँ शासन गरेको नीतिबाट हामी जब मुक्त हुन्छौँ अनि त्यो बेलामा दलहरू बीचमा सहमति र सहकार्य हुन्छ, सदन सुचारू रूपले चल्छ। जबसम्म फुटाएर चाहिँ शासन गरेको चिन्तन र प्रवृत्तिले काम गरिरहेको हुन्छ हैन, राष्ट्रिय आत्मसम्मावादी चिन्तनले काम गरिरहेको हुन्छ, घुँडा टेकुवावादी चिन्तनले काम गरिरहेको हुन्छ, तबसम्म सदनमा यो निर्वाचन तबसम्म सदनमा सहमति सहकार्य गर्ने, दलहरू बीचमा सहमति सहकार्य गर्ने समस्या पहिला भइरहन्छ। जबसम्म यो निर्वाचन प्रणाली रहिरहन्छ तबसम्म एकल सरकार कसैको बन्दैन, तबसम्म यस्तो अब निर्वाचन प्रणालीको बारेमा पनि चाहिँ होला सीमा हुन सक्छ। प्रणालीकै बारेमा छलफल गर्दाखेरि सीमा हुन सक्छ। हामीले त सुरुदेखि नै भनिरहेका छौँ
फर्स्ट पोस्ट द पासको निर्वाचन प्रणाली भनेर भनेको के हो त भन्दाखेरि सामन्तवादको युगमा चाहिँ सामन्तवादको विरोधको मुभमेन्टको युगमा चाहिँ तपाईँको यो प्रगतिशील भूमिका थियो, यसको भूमिका प्रगतिशील थियो, अग्रगामी भूमिका थियो त्यो बेलामा चाहिँ। तर अहिले राष्ट्रिय स्वाधीनताको युगमा चाहिँ तपाईँको चाहिँ फर्स्ट पोस्ट द पासको चाहिँ तपाईँको सिस्टम के हो त भन्दाखेरि फुटाउरा शासन गरेको सिस्टममा प्रयोग हुन थाल्यो। त्यस कारणले गर्दा एक मिनट है, त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि राष्ट्रिय स्वाधीनताको चाहिँ युगमा चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय सहमतिको प्रणालीबाट जानुपर्छ, समानुपाती समावेशीको प्रणालीबाट जानुपर्छ, दलहरूको बिचमा पनि समानुपाती समावेशीको प्रणालीबाट जानुपर्छ, कम्युनिटी बेसिसमा पनि समानुपाती समावेशीको रूपमा जानुपर्छ। नेपाल जस्तो विविधतायुक्त मुलुकको सन्दर्भमा अझै समानुपाती समावेशी र सहमतिको मोडलबाट जानुपर्छ भनेर चाहिँ अहिले चाहिँ तपाईँको स्वाधीनताको चाहिँ चरणमा गइरहेको बेलामा यो कुरा उठिरहेको छ। अहिले तपाईँ कमिसनको विषय भ्रष्टाचार कुरा उठाउँदै हुन्थ्यो, त्यसमा त माओवादीलाई पनि आक्षेपका दर्जन काण्डहरू सार्वजनिक भइसकेका छन्। आज म त्यो उल्लेख गर्दिनँ, तपाईँलाई पनि त कमिसनको आक्षेप लागेको छ ल नि त। तपाईँकै वैकल्पिक केन्द्रीय सदस्य गोरख बहादुर केसी भन्नेले अस्ति गएको भूकम्पको होइन जाधरकोट र पश्चिम रुकुमको कमिसन तपाईँको पोल्टामा आयो भनेर आरोप लगाए। के हो यो? अब यो प्रश्न पार्नु, अब यो नितान्त झुट कुरा हो, 100% झुट कुरा हो, कुनै पनि सत्य र तथ्यमा आधारित छैन। सामान्य प्रक्रिया पनि जानकारी नराखिकन उठाइएका विषयहरू हो। चिनिया होला के उजुरी गर्नुभयो के गर्नुभयो त्यो अलग अरू आफ्नो कुरा होला होइन। अब चिनिया सामानको कुरा अब भूकम्प गयो, भूकम्प गइसकेपछि मित्र राष्ट्रहरूले विभिन्न मित्र राष्ट्रहरूले सहयोग गर्ने, छिमेकीहरूले सहयोग गर्ने खालको प्रक्रिया सुरु भयो, राहतको रूपमा सहयोग गर्ने प्रक्रिया सुरु भयो। त्यही क्रममा चिनिया कम्युनिस्ट पार्टी चिनिया सरकारको तर्फबाट नेपालको दलहरूको नाममा कति 2 करोड 74 लाखको चाहिँ सामग्री चाहिँ राहत सामग्री चाहिँ पुर्याउँछौँ भनेर चाहिँ उनीहरूले राहत सामग्रीको लिएर आयो होइन। लिएर आइसकेपछि चिनिया एम्बेसीले चाहिँ 4वटा दलको नामबाट गर्ने हो भनेर 4वटा दललाई आमन्त्रण गर्यो। नेपाली कांग्रेस, एमाले, एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रलाई बोलायो होइन। बोलाएर चाहिँ तपाईँहरूको नाममा चाहिँ वितरण गर्ने हो भनेर भन्यो। त भन्दाखेरि त तपाईँहरूको नाममा वितरण गर्ने हो भनेर भन्यो, तर व्यवहारमा चाहिँ उहाँले के प्रक्रिया अवलम्बन गर्नुभयो भन्दाखेरि चिनिया रुरल डेभलपमेन्ट फाउन्डेसन भन्ने चाहिँ तपाईँको चाहिँ चिनको सरकारसँग जोडिएको संस्थालाई चाहिँ तपाईँको चाहिँ वितरण गर्ने जिम्मा चाहिँ त्यो संस्थालाई दिएको रहेछ र त्यो संस्थाले चाहिँ उसको पार्टनरसिपमा उसँग एग्रिमेन्ट गरेर चाहिँ नेपालको एउटा संस्था के अरे ग्लोबल डेभलपमेन्ट नेटवर्क एउटा कोअपरेसन त्यो संस्थासँग उहाँले एक मिनेट सुन्नुहोस्, तपाईँको आफ्नै व्यक्तिको भन्ने आयो हैन। त्यो व्यक्तिको कुराको बारेमा त व्यक्ति त जो पनि हुन सक्छ, व्यक्ति त जो पनि हुन सक्छ। तपाईको मुक्ति सहोदर भदैनी भनेर तपाईको हैन व्यक्तिको कुराले संस्था खोल्न पाउँदैन, व्यक्तिले संस्था खोल्न पाउँदैन, कुनै पनि नाता गोता इष्टमित्रले संस्था गर्न पाउँदैन हैन, कुनै पनि चाहिँ संस्था खोल्न पाउँदैन। संस्थासँग तपाईँको चाहिँ चिनिया कम्पनीले चिनिया चाहिँ संस्थाले एग्रिमेन्ट गर्न पाउँदैन। चिनिया कम्पनीले चाहिँ एग्रिमेन्ट गर्ने प्रक्रियामा उसले चाहिँ वितरण गर्ने निकाय खोजेर चाहिँ वितरण गर्ने संस्था नेपाली संस्था खोजेर तपाईँको चाहिँ समाज कल्याण मार्फत चाहिँ तपाईँको सम्झौता गरेर उनीहरूले नेपाली संस्था मार्फत चाहिँ वितरण गर्ने गरिरहेका छन्। सबैको मोडालिटी त त्यही नै हो, सबैको प्रक्रिया त त्यही नै हो हैन। त्यही रूपले गरिरहेका चाहिँ छन्। त्यो रूपले गर्ने क्रममा होला कोही पार्टीका साथीहरू होला, कोही नातागोता होला, कोही इष्टमित्र होला हैन। हुन सक्दैन भन्ने कुरा त होइन। पार्टी एउटै पार्टी भनेपछि एउटै फ्यामिली हो पार्टी पनि चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त हुन सक्छ। विधिमा हेर्नु पर्यो नि, विधि प्रक्रियामा हेर्दाखेरि चाहिँ ग्लोबल कोअपरेसन फाउन्डेसनले चाहिँ हैन जोसुकै किन नहोस् को चाहिँ छैन भन्ने कुरा मेजर विषय हो र विधिमा हेर्ने कुरा हो नि। त्यही सामान चाहिँ तपाईँको चाहिँ 4वटा दलको नामबाट चाहिँ 4वटा दललाई के बन्यो त भन्दाखेरि तपाईँहरूले वडाबाट चाहिँ कुन वडामा वितरण गर्ने हो, भूकम्प प्रभावित क्षेत्रको वडाको नामहरू दिइदिनुहोस् हैन। त्यो वडामा हामी वितरण गर्छौँ भनेर भने, त्यो वडामा हामी पुर्याउँछौँ भनेर भने। सामानहरू चाइनाबाट कताबाट कलेक्सन गरेर लिएर आयो हैन। त्यही सामान चाहिँ जुन वडा चाहिँ नाम दिएको थियो त्यही वडामा उनीहरूले पुर्याए। त्यही वडा एक मिनट सुन्नुहोस्, त्यही वडामा पुर्याए। सायद मलाई लाग्छ सबैभन्दा पहिलो कुरा कांग्रेसको चाहिँ अब करिबन चाहिँ तपाईँको चाहिँ
2000 प्याकेज चाहिँ 2000 प्याकेज तयार गरे। 2000 प्याकेज मध्येमा चाहिँ 500 को प्याकेजको दरले कांग्रेसको नाममा 500, एमालेको नाममा 500, एकीकृत समाजवादीको नाममा 500, माओवादीको नाममा 500 जना परिवारलाई वडा चाहिँ छुटाइदियो। त्यो वडामा हामी पुर्याउँछौँ भनेर भन्यो। अनि माओवादीको एक मिनेट त्यही चाहिँ संस्थाले तपाईको चाहिँ पुर्याइदियो। कांग्रेसले तोकिएको वडामा पुर्याइदियो। त्यो अनुसार चाहिँ त्यहाँ चाहिँ के अरे वडा देशसँग चाहिँ के अरे भरपाई गरे, सिफारिस गरे, त्यही वडामा वितरण गरे हैन। एमालेसँग चाहिँ तपाईको चाहिँ सम्बन्धित वडा जहाँ जहाँ सिफारिस गरेको छ त्यो वडामा चाहिँ त्यो संस्थाले सामान पुर्याइदियो। उही प्याकेज उही मोडालिटीको सबै उही मोडालिटीको प्याकेज त्यहाँ पुर्याइदियो। पुर्याउँदै गर्दै क्रममा लास्टमा चाहिँ माओवादीको चाहिँ पालो परेको थियो हैन। मंसिरको मलाई लाग्छ पहिलो दोस्रो हप्ताबाट सुरु भएको थियो। मंसिरको तेस्रो हप्तामा माओवादीको पालो परेको थियो। माओवादीले चाहिँ तपाईको 4 वटा वडा चाहिँ सिलेक्सन गरेर चाहिँ त्यहाँको स्थानीय पार्टीसँग परामर्श गरेर 4 वटा वडा सिलेक्सन गरेर दिएको थियो। त्यही 4 वटा वडामा चाहिँ उनीहरूले सामान पुर्याउने भनेर चाहिँ त्यहाँ सामान पुर्याएका चाहिँ थिए। त्यस कारणले गर्दाखेरि होला वडा सिलेक्सन गर्ने पार्टीले गर्ने काम त वडा सिलेक्सन गर्ने काम बाहेक त अरू त केही पनि गर्न पाएको छैन। पार्टीका नेताले व्यक्तिले गर्ने काम त वडा चाहिँ बाहेक वडा सिलेक्सन बाहेक त अरू त केही गर्न पाएको छैन। अनि वडा अनि पार्टीले चाहिँ तपाईको वडा सिलेक्सन गर्ने बाहेक त अरू त केही पनि गर्न पाएको छैन हैन। त्यस कारणले गर्दाखेरि पार्टीको नाममा फल्नाले यसो गरेर ढिस्कानाले यसो गर्यो भन्ने कुरा चाहिँ आफ्नो स्वामित्वमै नरहेको सामानको बारेमा चाहिँ फल्नाले यसो गरेर ढिस्कानाले यसो गर्यो भनेर भन्न मिल्छ। अनि यो त्यस कारणले गर्दाखेरि संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक सोङलाई चाहिँ किन कुटपिट गरेको मंसिर 20 गते माओवादी कार्यकर्ता? अब त्यही त त्यो विषयमा पार्टी भित्र छानबिनको क्रममा छ हैन। छानबिनको क्रममा छ हैन। त्यो छानबिनको क्रममा छ हैन। छानबिनको क्रममा छ त्यो चाहिँ हैन। को चाहिँ संलग्न थिए, को चाहिँ के भएका थिए, किन कुटेका थिए, कसरी कुटेको हो भन्ने कुराको बारेमा छानबिनको क्रममा छ। पार्टीले छानबिन चलाइरहेको चाहिँ अवस्था छ। इन्टरनली रूपले छानबिन चलाइरहेको अवस्था छ। त्यो छानबिनको निष्कर्षपछि नै टुङ्गिने विषय हो भन्ने लाग्छ। त्यसैले अहिले चाहिँ त्यो विषयमा चाहिँ धेरै टिका टिप्पणी गर्ने विषय रहेन भन्ने लाग्छ। पार्टीको छानबिनको प्रक्रियामा रहेको विषय हो। भनेपछि तपाईले यो चाइनाले दिएको राहत, भूकम्प पीडितलाई दिएको राहतमा तपाईले कमिसन खानु भएको छैन? यो त आफ्नो स्वामित्व भित्रै नरहेको सामानको बारेमा चाहिँ कमिसनको कुरा आउँछ, कमिसनको कुरा आउँछ, अनियमितताको कुरा आउँछ, भ्रष्टाचारीको कुरा आउँछ। पार्टी कार्यक्रममा निवेदन नै पर्यो त। अनि त्यो त किन निवेदन, के विषयमा निवेदन दिएको छ, के दिएको छ, कसो दिएको छ, त्यो पार्टीले छानबिन गर्ने विषय होला, पार्टीले मूल्याङ्कन गर्ने विषय होला हैन। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ तपाईको चाहिँ यदि चाहिँ तपाईको चाहिँ माओवादी पार्टीको हिस्सामा परेको सन्दर्भमा गरेको हो भने त चाहिँ तपाईको चाहिँ अरूको पनि त्यही मोडालिटी त्यही हो, कांग्रेसको मोडालिटी त्यही हो, एमालेको मोडालिटी त्यही हो। त्यही संस्थाले उही प्याकेज चाहिँ उही सामग्री चाहिँ तपाईको चाहिँ सबैलाई प्याकेज गरेर उनीहरूले आफूले सिलबन्दी गरेर प्याकेज गरेर चाहिँ कांग्रेसलाई पनि दिएको छ, एमालेलाई मार्फत पनि दिएको छ, के अरे एकीकृत समाजवादी मार्फत पनि। त्यसरी गर्यो तर संस्थालाई चाहिँ वितरणको प्रक्रियामा चाहिँ माओवादीमा चाहिँ देवगुरुङको भदैनीको श्रीमानलाई दियो, त्यसमा तलमाथि भयो भन्ने त्यो त चाहिँ तपाईको चाहिँ त्यसो हो भन्दा कांग्रेसको सन्दर्भमा पनि त्यो लागू हुनु पर्यो, एमालेको सन्दर्भमा पनि त्यो आकर्षित हुनु पर्यो, माओवादी के अरे एकीकृत समाजवादीको सन्दर्भमा पनि त्यो हुनु पर्यो हैन। त्यस कारणले गर्दाखेरि अरूको सन्दर्भमा चाहिँ नहुने, माओवादीको सन्दर्भमा मात्रै हुने भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि पार्टीको हिसाबले पार्टीको नेताको स्वामित्व कसैको पनि स्वामित्व अन्तर्गत चाहिँ नि सामान नरहेको अवस्था हो। खाली के मात्रै भन्दाखेरि मोरली रूपले चिनिया कम्युनिस्ट पार्टीले नेपालका पार्टीहरूको नामबाट चाहिँ गरिदियोस् भनेर चाहिँ नामको प्रक्रियाबाट मात्रै पार्टीहरू जोडेका हुन् हैन। विधि र प्रक्रियाले वितरण गर्ने विधि र प्रक्रियाको सन्दर्भमा चीनको सरकारी संस्थाले चाहिँ सरकारसँग सम्बन्धित संस्थाले जिम्मा लिएर गरेको छ। सरकारी जिम्मा लिएर गरेको संस्थाले उसले जिम्मा लिएको संस्थाले नेपालको चाहिँ संस्थासँग एग्रिमेन्ट गरेर गरेको चाहिँ छ, उसले विश्वास गरेको संस्थाको आधारमा गरेको चाहिँ छ, त्यो संस्थाले गरेको काम छ हैन। त्यसकारणले गर्दा त्यहाँ चाहिँ तपाईँ गडबड उसले राहत दिएको विषयको बारेमा गडबड भएको छ भने चिनिया कम्पनीले चाहिँ तपाईको चिनिया संस्थाले चिनिया सरकारले चेक एन्ड ब्यालेन्स गर्छ हैन। उसले सम्झौता त उसले गरेको कुरा हो नि, हामीसँग सम्झौता गरेको विषय त होइन। निष्पक्ष छानबिन होस्, गडबडी नहोस्, यति म चाहन्छु। तपाईँ यस्तो मान्छेलाई यो किसिमको दाग नलागोस्, पुष्टि नहोस्। अन्तिममा छु, जनार्दन शर्माले विधानसभामा चाहिँ अब सबै पार्टीको पदाधिकारी नै निर्वाचित हुनुपर्छ भनेर राखेको प्रस्तावले त माओवादी अध्यक्ष प्रचण्डदेखि तपाईँहरू समेत तरङ्गित हुनुभएछ।
अब तरङ्गित भयो भएन के भयो कसो भयो भन्ने कुरा पार्टीभित्र चाहिँ के मतहरू के कुराहरू उठेन भन्ने कुरा विधान सम्मेलनकोसँग जोडिएको विधान अधिवेशनसँग जोडिएको विधानको बारेमा छलफल तर्क वितरणहरू हुँदाखेरि पार्टी कमिटीभित्र विभिन्न तर्क वितरणहरू हुँदैन भनेर त सोच्नु त मिल्दैन। उहाँको प्रस्तावको मलाई कस्तो लाग्यो? सुन्नुस्, पार्टीभित्र विभिन्न तर्क वितरणहरू उठ्न सक्दैन भनेर भन्न त सकिँदैन। उठ्न सक्छ, आफ्ना लागेका विषयहरू उठ्न सक्छ, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ को तरङ्गित भएर को तरङ्गित भएन भनेर चाहिँ तपाईको चाहिँ जुन ढङ्गले चाहिँ टिका टिप्पणीहरू चलिरहेको चाहिँ छ हैन, पार्टीभित्रको एउटा अंश समेत एउटा सामान्य प्रकारको एउटा प्रक्रिया र विधि समेतसम्म पनि चाहिँ तपाईको जानकारी नराख्ने मान्छेहरूले उठाउने प्रश्न हुन्छ हैन। त्यस कारणले गर्दाखेरि पार्टीभित्र विचारको स्वतन्त्रता छ, जसले पनि जो कसैले पनि विचारहरू उठ्न सक्छ, तर्क वितर्क उठ्न सक्छ। पार्टीभित्र डेमोक्रेसीको अभ्यास गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो विषयको बारेमा यो विषयमा पार्टीले कुन खालको विधि निर्माण गर्छ, कस्तो विधि निर्माण गर्छ, पार्टीले निर्माण गर्ने कुरा हो हैन। पार्टी विधानसभाले निर्माण गर्ने के अरे विधान अधिवेशनले निर्माण गर्ने कुरा हो हैन। र पार्टीभित्र तपाईँको कुन तर्क उठेर कुन तर्क उठेन, के उठेर के उठेन, को तरङ्गित भएर को तरङ्गित भएन भनेर चाहिँ व्यक्तिगत टिका टिप्पणी गर्ने विषय होइन, कोही तरङ्गित हुने विषय पनि होइन। कोही तरङ्गित डेमोक्रेटिक अभ्यासहरू सञ्चालन गर्ने क्रममा कोही तरङ्गित हुने विषय पनि होइन हैन, कोही तरङ्गित हुने विषय पनि होइन, कुनैको विचारको माथि बिर्को लगाउने विषय पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ पार्टीभित्र विचारको स्वतन्त्रताको हिसाबले विधान बारेमा आफ्ना तर्कहरू राख्ने, आफ्ना छलफलहरू राख्छन् हैन। त्यो अधिकार सबैलाई छ हैन, त्यो सबैलाई अधिकार छ हैन। कोही कुरा गर्यो भन्ने कुराको आधारमा फल्ना तरङ्गित र ढिस्ना तरङ्गित भन्ने कुरा चाहिँ यो व्यक्तिगत आग्रह र पूर्वाग्रहबाट बढी उठेका विषयहरू हुन्। व्यक्तिगत आग्रह र पूर्वाग्रहको कुनै अर्थ र औचित्य छैन। ठ्याक्कै समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम, त्योसँगै सरकार लगायतका विषय प्रसङ्ग, माओवादीको सुदृढीकरण अभियान र अधिवेशन लगायतका विषयमा छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव पूर्व मन्त्री देव गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।